हामीले पार्टी एकता अहिले पार्टी गठन गर्ने बित्तिकै पनि एकताको निम्ति हामी तयार हुन्छौँ, तर यो गठन गर्नै नदिकन हामीलाई अलपत्र पार्ने षड्यन्त्र भइरहेछ। महाधिवेशनमा उहाँलाई मत नदिएका, उहाँलाई प्रशंसा नगर्ने, उहाँलाई बा नभन्ने, उहाँको प्रशंसक पूजक नहुने त्यस्ता सबै व्यक्तिहरूलाई उहाँले शत्रु विरोधी ठान्न पुग्नुभयो र एक्ल्याउने काम तरिका अपनाउनु भयो। तर हामीले इमान्दारिताका साथ वार्ता गरौँ, सहमति गरौँ भनेर कोसिस गऱ्यौँ, तर त्यो कोसिस कहिले पनि हाम्रो सफल भएन। एकपछि अर्को चाहिँ उहाँले चाहिँ प्रहार गरेकै गर्नुभयो, एकलौटी निर्णय गरेकै गर्नुभयो, वार्तामा अल्मल्याउँदै जाने र त्यसपछि उहाँले एकलौटी निर्णय गर्दै जाने, आफ्नो गुटगत गतिविधिलाई रोक्दै नरोक्ने। कि त हामी पुरै अब हामी माइनस हुने भयो, जिल्लाको अधिवेशनमा पनि आउन सक्ने अवस्था भएन, केन्द्रमा पनि आउन सक्ने भएन, केबीमा सुधार हुने लक्षण पनि देखिएन, हामी घर न घाटको हुने स्थिति बन्न थाल्यो भनेर व्यापक रूपमा आवाज उठिसकेपछि अब त्यसलाई हामी अब टुङ्गो गर्नै पर्छ भने हामी निष्कर्षमा पुग्यौँ। अहिले आजदेखि सुन्छौँ विधान अधिवेशन गर्ने, विधान उहाँको एकलौटी विधान आउन थाल्यो। अनि त्यो सबै सन्दर्भमा वामदेव कौरले एकताको निम्ति प्रयत्न गर्न सकिन्छ कि भनेर उहाँले आफ्नो तर्फ प्रयत्न गरिरहनु भएको थियो। तर पछि गएर वामदेव कौरलाई पनि कुनै महत्त्व दिइएन। महत्त्व नदिएर मनपर्ने ढङ्गले विधान बनिसकेपछि पार्टी पुरै आफ्नो एकल नियन्त्रणमा राख्ने उहाँको नियत देखिसकेपछि र केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनै पर्छ भन्ने निष्कर्षमा पुगिसकेपछि र त्यसपछि नेपाली कङ्ग्रेससँग, माओवादीसँग, उपेन्द्र यादवको समूहसँग सहमति गर्ने हाम्रो पार्टीको तत्कालीन विद्रोही समूहको समानान्तर कमिटीको, स्थायी कमिटीको, केन्द्रीय कमिटीको सामूहिक निर्णय थियो। हिजो र आज हामी यहाँ बसेर प्रस्तावित गरिएका केन्द्रीय कमिटीका सदस्यहरू, यसभित्र चाहिँ पूर्व 203 का केन्द्रीय कमिटीका सदस्यहरूमध्येका केन्द्रीय कमिटीका सदस्यहरू, पछि थपिएका 241 मध्ये थपिएका केन्द्रीय कमिटीका सदस्यहरू, पूर्व केन्द्रीय कमिटीका सदस्यहरू जो पहिले चाहिँ हुनुहुन्थ्यो, भूतपूर्व भनौँ न, उहाँहरूमध्येका केन्द्रीय कमिटीका सदस्यहरू र त्यसपछि चाहिँ हामीले थपेका केन्द्रीय कमिटीका सदस्यहरू र हाम्रो माननीय सांसदहरू जो केन्द्रीय कमिटीको सदस्यको समेत हुनुहुन्छ, उहाँहरू सबैलाई राखेर चाहिँ हामीले हिजो र आज अन्तर्क्रिया सञ्चालन गऱ्यौँ। बैठक पनि यसो दस्तावेजमा छलफल गर्ने उद्देश्यले हामीले एउटा उपयुक्त शान्त वातावरणमा बसेर छलफल गर्ने सोचका साथ हामी आयौँ। तपाईँहरूको मिडियामा के लेखिएको छ त्यो हेर्न पनि पाइएको छैन, व्यस्त भएको कारणले गर्दाखेरि र मलाई लाग्दछ कुराहरू ठिकै ढङ्गले गएका पनि होलान्। हामीले निर्वाचन आयोगमा दर्ता गरेका डकुमेन्टहरू, त्यसमध्ये हाम्रो घोषणापत्र, त्यसको बारेमा चाहिँ अहिले छलफल चलाइरहेका छौँ। ग्रुप छलफल हुनेछ। दोस्रो विधान हामीले त्यहाँ वितरण गरेका छौँ, त्यसबारेमा ब्रिफिङ हामीले गरेका छौँ। नियमावली, त्यसको बारेमा हामीले ब्रिफिङ गरेका छौँ र छलफल चलाइरहेका छौँ। र त्यसपछि हामीले एउटा अर्को डकुमेन्ट, कम्युनिस्ट पार्टीको स्थापना गर्नुपर्ने आवश्यकता किन भन्ने एउटा प्रारम्भिक मस्यौदा छ, त्यसबारेमा पनि रायहरू सङ्कलन गर्नेछौँ। पछि यसलाई हामीले परिमार्जित गर्ने काम पनि गर्नेछौँ। हो, यी सबै कुराहरूको सन्दर्भमा मुकुन्द नेउपाने कमरेडले पनि हाम्रो मन्तव्यहरू राख्नु भएको छ। बेदुराम भुषाल कमरेडले विधान र नियमावलीको बारेमा बताउनु भएको छ र हाम्रो प्रमेश कमरेडले पछि त्यहाँ आफ्नो मन्तव्य राख्नुहुनेछ। र त्यसपछि चाहिँ हामी ग्रुप छलफल भइसकेपछि सबैको सुझावहरू हामी प्राप्त गर्नेछौँ र प्राप्त गरिसकेपछि यसलाई एकसरो परिमार्जन गर्नेछौँ। पछि गएर चाहिँ हाम्रो पार्टीको वैधानिकताको टुङ्गो लागिसकेपछि फेरि हामी छलफल चलाउनेछौँ र
र छलफल चलाउने मात्रै होइन, केन्द्रीय कमिटी जुन अहिलेको तदर्थ अवस्थामा छ यसलाई पूर्णता प्रदान गर्ने काममा चाहिँ हामी अगाडि बढ्नेछौँ। र अहिले तपाईँहरूलाई थाहा छ कि केपी ओली प्रवृत्तिका विरुद्धमा हामी जुत्दै आएका थियौँ र त्यो जुधाइ पहिलेदेखि नै हो। 2071 सालको 9 महाधिवेशनमा पनि हो र त्यस पश्चात पनि हो। केन्द्रीय कमिटीका प्रत्येक बैठकमा, पार्टीका स्थायी कमिटीका बैठकहरूमा उहाँका अनेक खालका प्रवृत्तिहरूका विरुद्धमा हामी जुत्दै पनि आयौँ। चाहे विचारसँग जोडिएको होस्, चाहे उहाँका सङ्गठनात्मक तौर तरिकाको कुरा होस्, चाहे कार्यकर्तालाई मूल्याङ्कन गर्ने कुरामा होस्, पार्टी सञ्चालन गर्ने कुरामा होस्, यी सबै कुराहरूको बारेमा हामीले धेरै सुझावहरू दियौँ, आलोचनाहरू गऱ्यौँ, उहाँलाई धेरै कोसिस गऱ्यौँ सुधार्नको लागि। तर यसले के भयो भन्दाखेरि सम्बन्ध उहाँले राम्रो राख्न सक्नु भएन, पार्टीलाई ठिक ढङ्गले चलाउन सक्नु भएको थिएन। यस्तै अवस्थाभित्र निर्वाचन भयो। निर्वाचन पश्चात, निर्वाचनकै क्रममा नेकपा माओवादी केन्द्रसँग एउटा समझदारी कायम गर्यो चुनावको बेलामा। पछि 75 सालको जेठ 3 गतेका दिनमा हामीले पार्टी एकताको काम गऱ्यौँ। एकताबद्ध भएर अगाडि बढ्ने क्रममा नै समस्या सुरुदेखि सृजना हुन थाल्यो। उहाँले पार्टीको विधिलाई उल्लङ्घन गर्न थाल्नुभयो। थपिएका केन्द्रीय कमिटीका सदस्यको नामै फेरबदल गर्न थाल्नुभयो। निर्णय नै नभएका कुरालाई निर्णयको रूपमा उहाँले माइनटमा गोप्य रूपमा लेखिने र सर्कुलर जारी गर्ने काम गर्न थाल्नुभयो। यी सबैको बारेमा धेरैचोटि कुराहरू उठाइयो कि कुनै पनि कुरालाई उहाँले सकारात्मक रूपमा लिनु भएन, त्यसलाई बन्द गरिदिनुहोस् भएन र उहाँ त्यसप्रति असहिष्णु हुँदै जानुभयो। यसले गर्दाखेरि चाहिँ बिस्तारै उहाँका व्यवहारले गर्दाखेरि एकपछि अर्का नेताहरू उहाँबाट अलगिँदै जान थाल्नुभयो, आलोचक हुँदै जानुभयो। यो सबै भइसकेपछि उहाँको राजीनामाका प्रसङ्गहरू पनि उठे, दुवै पदबाट हटाउनुपर्छ भन्ने कुराहरू पनि जोरदार रूपमा उठ्यो। यो सबै सिलसिलामा नै उहाँले जब उहाँले नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजीसँग एउटा छुट्टै सहमति गर्नुभएको थियो। प्रधानमन्त्री आलो पालो हुने र अध्यक्ष आलो पालो हुने र प्रधानमन्त्री आधा कार्यकालको रूपमा हुने, यो दुईटै कुराको उहाँले पालना गर्नु भएन। पालना नगरिसकेपछि समस्याहरू सृजना हुन थाले। उहाँले विभिन्न खालका तौर तरिकाहरू आपसमा लडाउन जोधाउनका लागि खेल्न थाल्नुभयो। कहिले वामदेव कौरलाई प्रधानमन्त्रीको अफर गर्ने, कहिले अध्यक्षको अफर विभिन्नलाई गर्दै जाने। र यो सबै त्यसलाई बन्द गरिदिनुहोस् न, यो सबै त्यसलाई साइलेन्टमा राख्दै त साइलेन्टमा यो सबै गर्न थाल्नुभयो। यो गरिसकेपछि कसरी सम्बन्ध बिग्दै गयो भन्ने कुराको बारेमा म फेरि पेस गर्न चाहन्न। यो सबै अवस्थाभित्र तपाईँहरूलाई थाहा छ कि जब उहाँको आफ्नो प्रधानमन्त्री पद नै धरापमा पर्न थालिसकेपछि उहाँले प्रतिनिधि सभा नै विघटन गर्नुभयो। किन उहाँको भन्ने मान्यता के थियो भन्दाखेरि यो कुर्सीमा मेरो मात्रै हक छ, अरू कसैको हक छैन। मेरो आफ्नो प्रतापले यो कुर्सी मैले आर्जन गरेको हुँ। पार्टीको भूमिकाको उहाँले पुरै अवमूल्यन गर्न थाल्नुभयो। फलस्वरूप के भयो भन्दाखेरि उहाँ एक्लिँदै जान थाल्नुभयो। एक्लिँदै जान थालिसकेपछि आलोचनाको पात्र बन्न थाल्नुभयो। सरकारमा पनि उहाँको काम क्रियाकलाप धेरै आलोचित हुन थाले। सरकारको क्रियाकलापको बारेमा सुझाव सल्लाह उहाँले सुन्दै नसुन्ने, आलोचनालाई ग्रहणै नगर्ने, त्यसप्रति असहिष्णु हुने प्रवृत्तिले गर्दाखेरि उहाँ सबैतिरबाट एक्लिँदै जाने क्रममा नै पार्टी नेतृत्वको ठुलो पङ्क्ति उहाँ टाढा भए। उहाँले बैठकै नबोलाउने, बैठक सञ्चालन नगर्ने, छलफल गर्दै नगर्ने यस्ता खालका प्रवृत्तिहरू उहाँमा देखिन थाले। यो सबै अवस्था भइसकेपछि जब उहाँले देख्नुभयो कि अब पार्टीमा पनि उहाँ समस्यामा हुनुहुन्छ अनि त्यसपछि सरकारमा पनि समस्यामा हुनुहुन्छ, उहाँले अनेक खालका दाउ पेशयुक्त प्रस्तावहरू राख्नुभयो। त्यो इमान्दार उहाँका प्रस्तावहरू थिएनन्, खेल्नका लागि थिए। चाहिँ उहाँले विश्वसनीयता पनि गुमाउनुभयो। उहाँले विश्वसनीयता गुमाउनुभयो। उहाँका बोली वचनहरू विश्वसनीय भएनन् र विश्वसनीय नभएको मात्रै होइन, उहाँले आफूसँग आलोचना राख्ने मान्छेहरूप्रति कटाक्ष गर्ने मात्रै होइन, अपमान गर्ने खालका व्यवहारले गर्दाखेरि उहाँले व्यक्तिगत सम्बन्ध पनि लाई पनि बिगार्नुभयो र विश्वासको सम्बन्ध पनि टुट्न पुग्यो। राजनीतिक रूपमा पनि उहाँ एक्लिनुभयो, वैचारिक रूपमा पनि उहाँमा विचलन देखा पर्न थाले। त्यसपछि उहाँको व्यवहारको पक्षमा पनि समस्याहरू देखा परे र यी सबैले गर्दाखेरि पार्टीमा नीति, विधि र आचरण, यी तिनटै कुरामा ठुलो समस्या खडा भयो।
यो समस्या खडा भइरहेको अवस्थामा उहाँले के देख्नुभयो भन्दाखेरि अब यो प्रधानमन्त्रीको कुर्सी ताकिरहेका छन्, प्रधानमन्त्रीको कुर्सी नै भाँचिदिन्छु। त्यही मान्यताका आधारमा उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, कहीँ सल्लाह गर्नु भएन। त्यो मेरो अधिकारको कुरा हो भने दावा गर्न थाल्नुभयो, जुन कि कुनै पनि पार्टीमा यो कुरा मान्य हुँदैन। कम्युनिस्ट पार्टीमा झन् त्यो मान्य हुन सक्दैन। यो कसैको एकलौटी होइन, कसैले आफ्नो एकलौटी प्रस्तावबाट हासिल गरेको हुँदै होइन। सबैको सामूहिक मेहनत, सबैको प्रयत्नबाट प्राप्त भएको यो बहुमत हो, सरकार हो। झन्डै 2/3 अवस्थामा पार्टी एकतापछि पुगेको अवस्था हो। यसलाई राम्ररी यो अवसरलाई सदुपयोग गर्नुपर्दथ्यो। सदुपयोग गर्ने कुरामा उहाँको ध्यान गएन। सबैका अनुभवहरू, सबैका विचारहरू, सबैका ज्ञानहरूलाई जसरी परिचालन गर्ने काम गर्नुपर्थ्यो त्यो गर्नु भएन, गर्न चाहनु भएन। उहाँले आफूलाई सर्वज्ञानी ठान्न पुग्नुभयो, अरूलाई अत्यन्तै अपमानित गर्न थाल्नुभयो। यो सबै अवस्थाले गर्दा पार्टीमा निकै ठुलो समस्या खडा भएका थिए। उहाँले जब उहाँले देख्नुभयो कि उहाँलाई एकलौटी रूपमा काम गर्न नदिने, एकलौटी रूपमा काम गर्न नदिने अवस्था भएपछि उहाँले मेरो हात खुट्टा बाँध्न खोजे एउटा आरोप लगाउनु भयो। त्यो आरोप उहाँको 100% गलत आरोप थियो। उहाँको हात खुट्टा बाँधेको होइन, राम्रो काम गर्नको लागि फुक्का रूपमा चल्ने, बेठिक काम गर्नका लागि नियन्त्रण गर्न खोजेकै हो। गलत काम नहोस्, यसले पार्टी बदनाम हुन्छ, सरकार बदनाम हुन्छ, पार्टी विस्थापित हुन्छ, सरकार विस्थापित हुन्छ भन्ने मान्यताका आधारमा नै हामीले कमिटीका बैठकमा विषयवस्तुमा छलफल, व्यापक छलफल, बहस र त्यसपछि निष्कर्षमा पुग्ने, निर्णयमा पुग्ने, निर्णयको आधारमा सबैले चल्नुपर्छ। किनभने कम्युनिस्ट पार्टीमा सामूहिक नेतृत्वको प्रणाली हुन्छ, बहुमतको निर्णय सबैले मान्नुपर्ने आवश्यकता पर्छ भन्ने हामी भनेका थियौँ। त यो सबै अवस्थाभित्र नै अब प्रतिनिधिसभा विघटन गरेपछि स्थिति उत्पन्न भयो। प्रतिगमनका विरुद्धमा हामी देशव्यापी अभियानमा गयौँ। देशव्यापी रूपमा अभियानमा गरिसकेपछि जनता आन्दोलित भए, परिचालित भए, सिङ्गो समाज आन्दोलित भयो, प्रतिगमनका विरुद्धमा एकताबद्ध भयो संविधान जोगाउनका लागि। र उहाँले जुन कदम चाल्नुभयो त्यो संहिताको विरुद्धमा जान खोजेको देखियो, धर्मनिरपेक्षताका विरुद्धमा जान खोजिएको देखियो, र अझै राष्ट्रिय स्वाभिमान आँच आउने खालका कुरा गरियो, परराष्ट्र नीतिमा असर पर्ने खालका कामहरू उहाँले क्रमबद्ध गर्दै जानुभयो। आफ्नो सत्ता जोगाउनको लागि उहाँले सबै खालका गलत कदमहरू चाल्नुभयो, बेठिक कामहरू गर्नुभयो, पार्टीको नीति सिद्धान्तको विपरीत गएर उहाँले कामहरू गर्नुभयो र उहाँ दक्षिणपन्थी अवसरवादी भाषमा भाषिनुभयो। यो दक्षिणपन्थी अवसरवादी भाषमा भाषिने क्रममा दक्षिणपन्थी शक्तिहरूसँग उहाँको साँठगाँठ बढ्न थाल्यो। यसै क्रममा विभिन्न खालका दक्षिणपन्थी तत्त्वहरूसँग र समूहहरूसँग उहाँको गठबन्धन भयो र यसले गर्दाखेरि पार्टीको भित्र दुईवटा धार देखिए। एउटा दक्षिणपन्थी धार देखियो, अर्को भनेको क्रान्तिकारी धार देखियो, जुन एउटा लोकतान्त्रिक वामपन्थी शक्तिहरूसँग एकताबद्ध भएर जाने र अर्को भनेको दक्षिणपन्थी शक्तिहरूसँग एकताबद्ध भएर जाने। यो सबै दुईवटा धारको बिचको लडाइँ अगाडि बढ्दै गइरहेको थियो। उहाँ पार्टीभित्रको क्रान्ति धारलाई समाप्त पार्ने सोचमा हुनुहुन्थ्यो। यही क्रममा नै तपाईँलाई थाहा छ कि फेरि सर्वोच्चको फैसलाले गर्दाखेरि बेग्लै अवस्था उत्पन्न भयो। दुईवटा पार्टी अलग अलग हुन पुग्यो। अलग भइसकेपछि उहाँले एकलौटी रूपमा पार्टी कब्जा गर्न खोज्नुभयो। आफ्नो पार्टीभित्रका असहमत पक्षलाई पुरै माइनस गर्नुभयो र फागुन 28 गतेपछि उहाँले चालेका कदमहरू, चैत्र 7 गते गरेको उहाँका बैठकहरू, त्यो सबैबाट हामीलाई चाहिँ नि हाम्रो एउटा विचार समूहको रूपमा पाहाड महाधिवेशनमा उहाँलाई मत नदिएका, उहाँलाई प्रशंसा नगर्ने, उहाँलाई बा नभन्ने, उहाँको प्रशंसक पूजक नहुने त्यस्ता सबै व्यक्तिहरूलाई उहाँले शत्रु विरोधी ठान्न पुग्नुभयो र एक्ल्याउने काम तरिका अपनाउनु भयो र पार्टीलाई उहाँले आफ्नो प्राइभेट लिमिटेड कम्पनीको रूपमा पार्टीलाई उहाँले आफ्नो निजी एउटा कम्पनीको रूपमा उहाँले त्यसलाई ठान्न पुग्नुभयो। फलस्वरूप पार्टीभित्र ठुलो समस्या खडा भयो नेकपा एमालेभित्र। हामीले एमाले एकताबद्ध होला, एकताबद्ध भएर जाउँला भनेर आशा गरेर बसेका थियौँ। तर त्यो नभइसकेपछि चित्र 4 र 5 गते 77 सालको चित्र 4 र 5 गते हामी राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ। त्यो भेलामा हामी एकताबद्ध भएर हामीले सङ्कल्प गऱ्यौँ, अब पार्टीलाई पुनर्गठन गर्नुपर्नेछ, क्रान्तिकारीकरण गर्नुपर्नेछ, पार्टीमा चाहिँ हाम्रो विद्रोहको अब बिगुल पुग्नुपर्ने स्थिति भयो। समानान्तर पार्टीहरू कमिटीहरू बनाउँदै जानुपर्छ। यो सबै अभियानहरू हामीले व्यापक रूपमा चलायौँ, सर्कुलर जारी गऱ्यौँ। त्यही ढङ्गले चाहिँ कमिटीका सबै ठाउँमा गठन पुग्न थाले, राष्ट्रिय भेलाहरू भए। यो सबै क्रममा उहाँले पुरै व्यवस्था गर्नुभयो। जब सङ्कटमा पर्नुभयो अनि वार्ताको उहाँले नाटक गर्नुभयो। सङ्कटलाई टार्नका लागि, सङ्कटमा अल्मल्याउनका लागि उहाँले वार्ताको नाटक अहिलेसम्म पनि त्यही गर्दै आउनुभएको अवस्था हो। तर हामीले इमान्दारिताका साथ वार्ता गरौँ, सहमति गरौँ भनेर कोसिस गऱ्यौँ।
तर त्यो कोसिस कहिले पनि हाम्रो सफल भएन। एकपछि अर्को चाहिँ उहाँले चाहिँ प्रहार गरेकै गर्नुभयो, एकलौटी निर्णय गरेकै गर्नुभयो, वार्तामा अल्मल्याउँदै जाने र त्यसपछि उहाँले एकलौटी निर्णय गर्दै जाने, आफ्नो गुटगत गतिविधिलाई रोक्दै नरोक्ने। यो अवस्थाभित्र हामीले यो वार्ताको नाटकको कुनै अर्थ छैन। अल्मल्याउँदै लामो समयसम्म रोक्ने काम गर्न पाइँदैन, छिटो यसलाई टुङ्ग्याउनुपर्छ भनेर भन्यो र प्रत्येकचोटि टुङ्ग्याउन खोज्दाखेरि उहाँले त्यसपछि अल्मल्याउन खोज्नुभयो र अल्मल्याउन खोजेर चाहिँ फेरि हामी पनि अलि बढी आशावादी बन्न पुग्यौँ। धेरै समयहरू कट्दै गए। एक हप्तामा टुङ्ग्याउनुपर्छ भनियो, फेरि 2 हप्तामा टुङ्ग्याउनुपर्छ भनियो, 1 महिनामा टुङ्ग्याउनुपर्छ भनियो। किनभने अलमलमा परेकोहरूले केही पनि गर्न सक्दैन, भ्रममा परेकाहरूले केही पनि गर्न सक्दैन। भ्रम र अलमललाई चिरेर मात्र गइयो भने एकदम क्लियर कट बाटोमा अगाडि बढ्न सकिन्छ। चाहिँ कार्यकर्ताहरूमा व्यापक रूपमा छटपट्टि देखियो। कार्यकर्ताहरूले प्रश्न निर्देशन आएन, कमिटी बनाउने कि बनाउने, परिचालन गर्ने कि नगर्ने भन्ने कुराहरू उठिरहेको थियो। यसै सिलसिलामा उहाँले महाधिवेशनको मिति तोक्न पुग्नुभयो, विधान महाधिवेशनको मिति तोक्न पुग्नुभयो। विधान महाधिवेशनको मिति मात्रै होइन, पार्टी सदस्यता व्यापक रूपमा वितरण गर्ने आफ्नो गुटका मान्छेलाई र उहाँले भन्नको लागि जेठ 2 गतेको वरिपरिको गफ मात्रै हाँक्नुभयो, तर उहाँको गुटका मान्छेलाई सबै ठाउँमा त्यही ढङ्गले निर्देशन दिँदै जानुभयो। यसरी आफ्नै गुटका मान्छेलाई निर्देशन दिएर गुटगत क्रियाकलाप देशव्यापी रूपमा बढिसकेपछि कार्यकर्तामा ठुलो छटपट्टि भयो। सबै ठुलो छटपट्टि भइसकेपछि अब गर्ने के त हामी पुरै अब हामी माइनस हुने भयो। जिल्लाको पनि अधिवेशनमा पनि आउन सक्ने अवस्था भएन, केन्द्रमा पनि आउन सक्ने भएन, केबीमा सुधार हुने लक्षण पनि देखिएन। हामी घर न घाटको हुने स्थिति बन्न थाल्यो भनेर व्यापक रूपमा आवाज उठिसकेपछि अब त्यसलाई हामी अब टुङ्गो गर्नै पर्छ भने हामी निष्कर्षमा पुग्यौँ। यो निष्कर्षमा पुगिसकेपछि केही साथीहरू सहमत हुनुभयो, केही सहमत हुनु भएन। केही चाहिँ होइन, अब अर्को पार्टी खोलेर जान सकिँदैन भने केहीका मान्यताहरू रहेका थिए। यहाँ केहीको तुरुन्तै पार्टी खोलौँ भनेको सुरुदेखिको आवाज थियो। चैत्र 4-5 गते नै नयाँ पार्टीको घोषणा गरौँ भने पनि आवाज थियो। बिचबिचमा चाहिँ त्यसमा पार्टी खोल्नुपर्छ भने पनि कुराहरू भए। अनि हाम्रा कतिपय कमरेडहरू आफैले अर्को पार्टी निर्माण गर्नुपर्छ भनेर पार्टीको तयारीमा पनि जुट्नुभयो, पार्टी दर्ता पनि गर्नुभयो र हामीसँग नजिक भएको नेकपा एकीकृत नामको पार्टी निर्माण गर्न पनि हाम्रै कतिपय कमरेडहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। चाहिँ नेकपा लोकतान्त्रिक निर्माण गर्ने कुरामा पनि भूमिका खेलेर निर्वाचन आयोगमा दर्ता पनि भयो भनेपछि अर्को पार्टी खोल्नका लागि त भूमिका खेल्ने त हाम्रै कमरेडहरू हुनुहुन्थ्यो। यो सबै अवस्थाभित्र अब जब एउटा स्थिति आयो कि अब चाहिँ चैत्र अहिले आजदेखि सुन्छौँ विधान अधिवेशन गर्ने, विधान उहाँको एकलौटी विधान आउन थाल्यो। अनि त्यो सबै सन्दर्भमा वामदेव कौरले अलि एकताको प्रयत्न गर्न सकिन्छ कि भनेर उहाँले आफ्नो तर्फ प्रयत्न गरिरहनु भएको थियो। तर पछि गएर वामदेव कौरलाई पनि कुनै महत्त्व दिइएन। महत्त्व नदिएर मनोपरी ढङ्गले विधान बनिसकेपछि पार्टी पुरै आफ्नो एकल अधिकार नियन्त्रणमा राख्ने उहाँको नियत देखिसकेपछि उहाँले त्यहाँ पनि एक ढङ्गले आफ्नो विचार राख्नुभयो। यो केपी ओलीको प्राइभेट कम्पनी बन्ने भयो भनेर उहाँले त्यहाँ विरोध गरेर त्यहाँ निस्किने स्थितिमा उहाँ पुग्नुभयो। भनेपछि अब यो हेराइ बुझाइ फरक हुन्छ। अझै पनि कतिपयलाई यो जेठ 2 गते टेक्निकल कुरा मात्रै हो। यो एउटा बहाना पाउने र छिर्ने, यो बहाना पाएर छिर्ने होइन। पार्टीको क्रान्तिकारीकरण गर्ने, पार्टीको रूपान्तरण गर्ने र त्यो भएको हुनाले हामीले के देख्यौँ, त्यो केपी ओलीको नेतृत्वमा त्यो सम्भव छैन भन्ने हामीलाई लाग्यो। केपी ओली जसरी दोस्रो महाधिवेशनमा केशवजङ रायमाझी हुँदै त्यो पार्टी रूपान्तरण हुन सक्दैन थियो। पुष्पलालले पार्टीबाट विद्रोह गर्नुभयो र पुष्पलालले बेग्लै पार्टीको निर्माण गर्नुभएको थियो र पुष्पलालले त्यो पार्टीमा हामी पनि सहभागी भएका थियौँ। पछि पुष्पलालको पार्टीबाट पनि हामीले विद्रोह गऱ्यौँ र विद्रोह गरेर नेकपा कोअर्डिनेसन, नेकपा एमाले बनाउँदै देशको राजनीतिमा महत्त्वपूर्ण शक्तिको रूपमा हामीले उभ्याउने काम हामीले नै गऱ्यौँ, नयाँ इतिहास कायम गऱ्यौँ। त्यतिखेर रायमाझीबाट विद्रोह गर्दै मोहन विक्रमजीले अर्को समूह बनाउनु भयो। त्यो समूहबाट नेकपाका माओवादी केन्द्रका पुष्पलाल दाहाल प्रचण्डले विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो। देशव्यापी रूपमा सङ्गठनको विस्तार गर्नुभयो। हामीले नेपालको इतिहासमा कीर्तिमान कायम गऱ्यौँ। 51 सालको चुनावमा नेपाली कङ्ग्रेसभन्दा ठुलो शक्तिको रूपमा हामीले आफूलाई उभ्यायौँ। राम्रो काम गरेर जनतामा लोकप्रियता हासिल गऱ्यौँ र त्यस क्रममा जनआन्दोलन भए, 62-63 को जनक्रान्ति भए, गणतन्त्रको निम्ति आन्दोलन भयो। ती सबै कुरामा हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्यो र यी सबै कुराको सन्दर्भमा पार्टीभित्र मतान्तर छँदै थियो। एउटा राजालाई हराउन सकिँदैन भन्ने, राजतन्त्रलाई फाल्न सकिँदैन भन्ने, राजतन्त्रलाई स्वीकार गर्नुपर्छ भन्ने, अरूको फाल्नुपर्छ, नफाली उपाय छैन, फाल्न सकिन्छ भन्ने विश्वासका साथ अगाडि बढ्ने
र यसै क्रममा हामीले सफलता हासिल गऱ्यौँ, संविधान बनायौँ, जनताले संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रको नीति अवलम्बन गर्यो र त्यही नीतिको आधारमा हामीले अगाडि बढ्नुपर्छ भन्ने सोचाइ बनायो। तर त्यो संविधानमा गरेको व्यवस्थाका विपरीत केपी ओलीले जब आफ्नो प्रधानमन्त्री पद धरापमा पर्छ भन्ने लागिसकेपछि संसदको विघटन गर्नुभयो र विश्वमा नेपालमा खास गरिकन एउटै प्रधानमन्त्रीले आफ्नै एउटै कार्यकालमा दुई पटक विघटन गर्ने कीर्तिमान उहाँले कायम गर्नुभयो। पहिलो पटकको 77 पुस 5 गतेको विघटनलाई सर्वोच्च अदालतको फागुन 11 गतेको फैसलाले अस्वीकार गरिसकेपछि, त्यो पुनर्स्थापना भइसकेपछि नयाँ ढङ्गले अघि बढ्ने अवस्था थियो। त्यही बेलामा फेरि फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले पार्टीलाई दुईवटा अलग अलग बनाइसकेपछि एउटा नयाँ परिस्थिति उत्पन्न भएको थियो। यो सबै उत्पन्न भइसकेपछिको स्थितिमा हामीले पार्टी एकताको निम्ति धेरै कुर्दै पनि सम्भव नभइसकेपछि अनि दोस्रो पटक विघटनको काम उहाँले गरिसकेपछि संसद जोगाउनका लागि हामीले पार्टीभित्र विद्रोहको अर्को आवाज बुलन्द गऱ्यौँ र संसदलाई फेरि पुनर्स्थापित गर्ने कुराको सन्दर्भमा हामी संसदभित्रका सांसद एकताबद्ध बन्यौँ। पार्टीभित्र पनि हामीले त्यो आवाज बुलन्द गऱ्यौँ र केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनै पर्छ भन्ने निष्कर्षमा पुगिसकेपछि र त्यसपछि नेपाली कङ्ग्रेससँग, माओवादीसँग, उपेन्द्र यादवको समूहसँग सहमति गर्ने हाम्रो पार्टीको तत्कालीन विद्रोही समूहको समानान्तर कमिटीको, स्थायी कमिटीको, केन्द्रीय कमिटीको सामूहिक निर्णय थियो। जसरी पनि केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनुपर्छ भने सबैको साझा निष्कर्ष थियो। त्यो निष्कर्षको आधारमा जब हटाउन खोजियो त्यसपछि फेरि कतिपय कमरेडले त्यसमा आफ्नो बेग्लै मान्यता राख्न खोज्नुभयो, बेग्लै किसिमको सोच रह्यो। विचारमा भिन्नता हुने कुरा स्वाभाविक कुरा हो। त्यो भिन्नता भइसकेपछि एउटा निर्णय गरिसकेपछि पछि हट्ने कुरा आउँदैन। निर्णय सोचेर गर्ने हो, निर्णय गरिसकेपछि त्यसको पालना गर्ने हो, निर्णयप्रति इमान्दार पनि हुने हो। हामी इमान्दार बन्यौँ अनि शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा अगाडि सारिसकेपछि संसदमा पनि जिताउने काममा भूमिका खेल्यो अनि भूमिका खेलिसकेपछि सरकार बनिसकेपछि फेरि यो विभिन्न चरणमा यसलाई असफल पार्ने अनेक कोसिसहरू भए। कहिले संसदमा षड्यन्त्र खेल गरिए, कहिले राष्ट्रपतिका हस्ताक्षर जाने कुरामा समस्या खडा गरियो, कहिले सर्वोच्च अदालतमा जाने कुरामा समस्या खडा गरियो। तर पनि जुन एउटा पङ्क्ति दृढताका साथ उभि नै रह्यो, अहिलेसम्म उभिरहेको छ। ती उभिरहेको एउटा पङ्क्ति अहिले एकताबद्ध भयो। जब एउटा स्थिति बन्यो, अध्यादेश आयो, अध्यादेशमा पार्टी विभाजनका लागि एउटा सर्टेन मापदण्डहरू अगाडि सरिसकेपछि हामीले अब सोच्यौँ अब केपी ओलीले अब एकलौटी पार्टी कब्जा गर्ने स्थिति बनिसकेपछि, त्यहाँ जाने ढोका बन्द भइसकेपछि, त्यसमा पनि 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो। जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि, निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन। निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो, चुप लागेर सडकमा बस्नु पर्थ्यो, कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास, दक्षिणपन्थी अवसरवाद पराजित हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको पार्टी दर्ता हामीले गरेका छौँ। हामीले 2078 भदौको कति गते 4 गते अर्को पार्टी दर्ता गर्ने काम गरेका छौँ र त्यसको निम्ति भोलि 9 गतेका दिनमा त्यसको शनाखत गर्नका लागि बोलाइएको छ। हामी शनाखत गर्नेछौँ। हामीसँग 20% भन्दा बढी सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ। सङ्ख्या हाम्रो दुईटै संसदमा पनि 20%भन्दा बढी हुन्छ, केन्द्रीय कमिटीमा पनि 20%भन्दा बढी हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको 203 जनाको केन्द्रीय कमिटीको सदस्यको 20%भन्दा बढी आएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ। यसबिचमा अनेक भ्रम पार्ने, मान्छेलाई कमजोर बनाउने अनि हाम्रो पङ्क्तिबाट अलग पार्ने, निराश बनाउने कोसिसहरू पनि भए। तर पछि अनि वार्तैमा जुटेका कतिपय कमरेडहरू पनि केपी ओली इमान्दार हुनुहुन्न भन्ने कुराहरू उहाँलाई पनि लाग्न थालेको छ। एकताको राम्रो पवित्र भावनाका साथ जुटेका साथीहरूले पनि त्यो लागेको छ। कतिपय त्यहाँनिर शेरबहादुर देउवा प्रधानमन्त्रीमा विश्वासको मत प्राप्त गर्ने बेलामा उहाँको पक्षमा भोट खसाल्ने या केपी ओलीको साथमा नगएर तटस्थ बस्ने यी सबै साथीहरूको जुन आवाज लगभग एउटै किसिमले रहेको छ। अनि त्यो भएको हुनाले चाहे वार्तामा जुट्नुभएका कमरेड हुनुहोस्, चाहे वार्तामा नजुटेर पनि भूमिका खेलिरहेको कमरेड हुनुहोस्, सबै भिडेर हामी एकताबद्ध भएर जाने
कोसिसमा छौँ। अब केपीको किता एकतिर भएको छ र अर्को क्रान्तिकारी किता अर्कोतिर भएको छ र कम्युनिस्ट पार्टीको पुनर्गठनको नयाँ अभियान सुरु भएको छ र यो कम्युनिस्ट पार्टीको पुनर्गठित कम्युनिस्ट पार्टीले अब अरू वामपन्थी पार्टीहरूसँग बद्धसँग भोलि चुनावी तालमेल पनि गर्नेछ र अरू लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, राष्ट्रियताको रक्षा गर्नलाई र सङ्घीयताको रक्षा गर्नका लागि र परिवर्तनको समाजवादको दिशामा अघि बढ्नका लागि, यो भ्रष्टाचारलाई निर्मूल पार्दै सुशासनको प्रत्याभूति दिनका लागि, जनताका पीर मार्कालाई समस्यालाई सम्बोधन गर्दै कोरोना पीडित जनता हुन् या बाढी पीडित जनता हुन् या गरिबी अभावले छटपटाइरहेका जनता हुन् या बेरोजगार युवाहरू हुन्, ती या देश विदेशमा बसेका अल्पत्र परेका जनसमुदायहरू हुन्, ती सबैको प्रति समस्यालाई सम्बोधन गर्ने हिसाबबाट यो सरकार अगाडि बढोस् भन्ने सोच र मान्यका साथ हामी अगाडि बढेका छौँ। हो, यही सन्दर्भमा नै आज हामी बसिरहेका छौँ र तपाईँहरूलाई चाहिँ हामीले हाम्रो धारणालाई प्रश्नमा राखेका छौँ। हामी मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने, हामी क्रान्तिका जनताको बहुदलीयवादको मान्यताको आधारमा अगाडि बढ्ने र वैज्ञानिक समाजवादको स्थापना गर्ने दिशामा अगाडि बढ्ने, समाजवाद उन्मुख अर्थतन्त्रको नीति अवलम्बन गरेर अगाडि बढ्ने त्यो सोच र धारणाका साथ कम्युनिस्ट पार्टी र आन्दोलनमा देखा परेका प्रत्येक विकृति विसङ्गतिहरूको विरुद्धमा जुझ्दै पार्टीको क्रान्तिकारीकरण गर्दै समाजमा भएका सबै खालका व्यथिति र शोषणलाई उन्मूलन गर्ने त्यो पवित्र भावना बोकेर हामी अगाडि बढेका छौँ। चाहिँ यो पार्टीभित्रको लडाइँ पदको लडाइँ होइन, यो कुनै पद र अर्थक निजी लडाइँ झगडा होइन, यो कुनै अहमको लडाइँ पनि होइन, यो विचारको, सिद्धान्तको, मूल्य र मान्यताको लडाइँ भएको हुनाले त्यो लडाइँको सङ्घर्षको मैदानमा हामी उत्रिएका छौँ र यो लडाइँमा हामी सफल हुन्छौँ भन्ने विश्वास तपाईँहरूको बिचमा जाहेर गर्न चाहन्छु। धन्यवाद। अब हामीले एकताको च्याप्टर कहिले पनि क्लोज गर्दैनौँ, त्यही आउनुहोस् न, क्लोज गरेका छैन। एकता त सिँगै देशलाई एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउनाले पार्टी पनि एकताबद्ध भइरहन्छ। विचार मिल्ने बित्तिकै एकताबद्ध हुन्छ। विचारहरू, सोचहरू, धारणाहरू, मनहरू मिलिसकेपछि त एकता हुन्छ। यी सबै फाटेपछि न नमिलेपछि न अनेकता हुने हो। त्यस हुनाले समयक्रममा हामीले एकता गर्दै आएका छौँ। त्यस्ता सैकडौँ दर्जनौँ समूहलाई एकताबद्ध बनाउँदै आएका छौँ। यो क्रम चलिरहन्छ। भोलि पनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने स्वयं नेकपा एमाले को केपी ओलीको जुन समूहमा पनि विचारको परिवर्तन भयो भने, धारणामा परिवर्तन भयो भने ढोका सधैँ खुला छ। हामीले पार्टी एकता अहिले पार्टी गठन गर्ने बित्तिकै पनि एकताको निम्ति हामी तयार हुन्छौँ। तर यो गठन गर्नै नदिकन हामीलाई अलपत्र पार्ने षड्यन्त्र भइरहेछ। हामीलाई घर न घाटको बनाउने षड्यन्त्र भइरहेछ। न यता जान दिने न उता जान दिने, न केपी ओलीको गतिविधिलाई अन्त्य गर्ने, रोक्ने, केही पनि नगर्ने। अनि त्यसपछि चाहिँ यो मौका समाप्त गरिदिने, अनि त्यसपछि अनि हामीलाई सबै किसिमको आन्दोलनबाट वञ्चित पुर्याउने पार्ने खालको षड्यन्त्रलाई हामी चिर्छौँ र चिरेर एकताको अभियानलाई निरन्तरता दिँदै जानेछौँ। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने, एकताबद्ध बनाउने यो अभियान जारी रहनेछ। अब जहाँसम्म के भन्छन् अष्टलक्ष्मी कमलको बारेमा उहाँसँग मेरो सल्लाहले नै उहाँ हुनुभएको हो, मेरो सहमति लिनुभएकै हो। तर उहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ। अहिले त हुनुभयो, अब अहिले त हुनुभयो। जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ। अब उहाँमाथि भर पर्ने कुरा हो, म धेरै अहिले भन्न चाहन्न। अब त्यो नयाँ पार्टी बनिसकेपछि 21 दिनभित्रमा कुन पार्टी रोज्ने भनेर प्रदेश सभाका सदस्यको हकमा र स्थानीय तहका प्रतिनिधिहरूको हकमा 21 दिनको समय भएको हुन्छ। त्यो समयभित्र उहाँ कुन कता रोज्नुहुन्छ त्यसको आधारमा अनि त्यो सरकारलाई हामीले कसरी हेर्ने भन्ने तय हुनेछ। अहिले मेरै सहमतिबाट नै, मेरै मेरो चाहिँ अनुमतिबाट नै पनि उहाँ जानुभएको। 46 सालमा हाम्रो पार्टीभित्र त्यो विचार आएको थियो होइन, मुकुन्द मलाई याद छ होला। 46 सालमा त्यो विचार आएको थियो, त्यसलाई हामीले अस्वीकार गऱ्यौँ। त्यो पार्टी खुला गर्ने बेलामा कम्युनिस्ट पार्टीको नाम नराखौँ हुँदैन भनेर। अनि विभिन्न बेलामा केपी ओलीले नि मलाई भन्नुभएको थियो अब यो कम्युनिस्ट पार्टीको कुनै अर्थ छैन, यसो नाम फेरिदिउँ भन्ने उहाँ नै हो। तर नमान्ने मान्छे मै हो। त्यस हुनाले त्यो हाम्रो बाबुरामजीको त्यो विचारसँग सहमत हुन सक्दिनँ। एउटा कुरा अब प्रचण्डले खेलाउनु होला, कसले खेलाउनु होला, यो देशको सबभन्दा ठुलो खेलाडी केपी ओली
केपी ओली खेलाडी जस्तोले खेलाउन नसकेपछि अरूले त्यस्तो चाहिँ गर्नु होला भन्ने लाग्दैन मलाई। केपी ओली पनि सुध्रिनुहोस्, मैले किन नराम्रो कुरा भन्नु, उहाँ पनि सद्बुद्धि पलाओस्, मैले त्योभन्दा बढी केही भन्न चाहन्न। राम्रो बाटोमा सबै अगाडि बढुन्, म यति भन्न चाहन्छु। सबै सुसंस्कृत बनुन्, यही भन्छु। सभ्य बनुन्, यही भन्छु। सभ्य बोली निकालुन्, मुखबाट मिठो कुरा गरून्, कसैलाई अपमान नगरून्, कसैलाई बेइज्जत नगरून्, अहम भाव नदेखाउन्, म यति मात्रै भन्न चाहन्छु। धन्यवाद। वामदेव कर्ण पनि पोजिटिभली सोच्नु भएको छ। पार्टी दर्ता भइसकेपछि हामी सँगसँगै जान्छौँ, एउटा पार्टीमा प्रवेश गर्छु भनेर भन्नुभएको छ, एकताबद्ध हुन्छु भन्नुभएको छ, त्यसमा हामी तयार छौँ।